आज मङ्सिर 6 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा भने राम्रो वृद्धि भएको छ। करिब 20 अङ्कले बढेर नेप्से इन्डेक्स 1850 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि 1 अर्ब 8 करोड भन्दा बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। लगभग हिजो जति घटेको थियो मोटामोटी त्यति नै बढेको छ। सुरुवाती चरणमा बजार केही तल आए पनि अन्तिममा भने करिब 20 पोइन्ट बढेको छ। कारोबार रकम पनि 1 अर्ब 9 करोड भन्दा थोरै कमको छ। मार्केट ओभरअलमा साइडवेज रहेको छ र मार्केट चाहिँ अहिले 1800 को आसपासमा चाहिँ पटक पटक मार्केटलाई चाहिँ टेवा लिने, सपोर्ट लिने प्रयास गरिरहेको छ र अगाडि 1817 मा सपोर्ट लिएर अगाडि बढेको मार्केट आज पुनः 1 पोइन्ट तल 1816 बाट फेरि पनि केही माथितिर जाने प्रयास गरेको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा तेज मार्केट तल आएको देख्न सकिन्छ र मार्केट 10-12 पोइन्ट घटिसकेपछि आजको लागि भने लोएस्ट पोइन्ट नै क्रिएट भएको छ र त्यसपछि मार्केट राम्रो बाउन्स गरेको देख्न सकिन्छ। राम्रो बढिसकेपछि थोरै केटी टेस्ट गरेर फेरि अन्तिममा बढेर नै बन्द भएको छ। ओभरअलमा 20 पोइन्ट बढेको छ र सर्फेसले हामी हेर्छौँ भने मार्केट यसरी घटिरहेको मार्केट एउटा लो लगाएर मार्केट भने माथितिर गइरहेको छ। सुरुवाती चरणमा मार्केटको मुभ भनेको पुलब्याक मुभ हो भनेर हेर्न सकिन्छ। ट्रेन्ड के छ भने ओभरअल डाउन ट्रेन्डै छ। डाउन ट्रेन्डमा चाहिँ एउटा पुलब्याक गइरहेको छ भन्ने हिसाबले हामी विश्लेषण गर्न सक्छौँ। त्यसैगरी 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केटले यतापट्टिको लोको ताजामा अर्को लो चाहिँ क्रिएट गर्यो, तर आज अर्को नयाँ लो चाहिँ यो लेभलमा क्रिएट गरेको छ। थोरै पोइन्ट्सले मार्केट तल क्लोज गरेको छ र मार्केटले अझै पनि लोवर लोको सिरिज नै कन्टिन्यू गरेको हुनाले मार्केट केही माथि गएको मुभ चाहिँ पुलब्याक मुभ हो भनेर हामीले हेर्न सक्छौँ र मार्केट चाहिँ यसरी अहिले चाहिँ अर्को नयाँ लो एउटा क्रिएट गरेर चाहिँ पुलब्याकको लागि चाहिँ माथितिर गइरहेको छ भनेर हामीले हेर्न सक्छौँ र यो पुलब्याक मुभ चाहिँ हामीले कहाँसम्म हेर्ने भन्दा 1873 सम्मको मुभलाई चाहिँ हामीले पुलब्याक हुन सक्छ भन्ने हेर्न सक्छौँ। यदि मार्केटले 1873 लाई पार गर्दै माथितिर लाग्छ भने अब मार्केटको लागि चाहिँ हामीले हेर्न पर्ने लेभल भनेको 1873 को लेभल हो। यदि मार्केटले यो 1873 लाई चाहिँ पार गर्दै यहाँबाट माथितिर लाग्छ भने चाहिँ त्यसपछि मार्केट चाहिँ 15 मिनट्स टाइम फ्रेममा बुलिस हुनेछ भने हामीले यसरी मार्केट चाहिँ 1873 भन्दा माथितिर लाग्छ भने मार्केट बुलिस हुनेछ भनेर हामीले हेर्न सक्छौँ। त्यसपछि मार्केट केही माथितिर जान सक्ने पोसिबिलिटीहरू बढ्न सक्छ। तर यदि मार्केट आगामी दिनमा माथि जाने क्रममा 1873 लाई पार गर्न सक्दैन र यसरी माथि गएको मार्केट 1873 लाई पार नगरिकन फेरि पनि तलतिर जान्छ भने यो लोको दाँजोमा चाहिँ फेरि अर्को लो चाहिँ तलतिर बनाउन जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। अहिले लोवर लोकै सिरिज भएको हुनाले मार्केट माथितिर गएको पुलब्याक मुभ छ भनेर हामीले हेर्न सक्छौँ। ओभरअलमा विश्लेषण गर्नुपर्दा मार्केट एउटा लो क्रिएट गरेर पुलब्याकको लागि माथितिर गइरहेको छ भनेर हामीले हेर्न सक्छौँ। जुन हिसाबले लोएस्ट पोइन्टबाट बढ्न सुरु गरेको छ यो बढ्ने क्रममा निरन्तरता नै हुनसक्छ मार्केटको र यो निरन्तरता भनेको 1873 लाई नकटेसम्म चाहिँ हामीले यति नै हुन्छ भनेर भन्न सकिँदैन। 1873 पार गऱ्यो नि मार्केट केही माथितिर जान सक्ने पोसिबिलिटी बढ्यो। 1873 कट्दैन भने मार्केट चाहिँ फेरि तल आएर यो लोको दाँजोमा अर्को लोवर लो बनाउन सक्छ। अहिलेको लागि बढिरहेको मार्केट बढ्दो क्रम नै देखिन्छ। एउटा जानकारी पनि राखौँ, अब लगतै टेक्निकल एनालाइसिसको कोर्सेसहरू सञ्चालन हुँदैछन्। विशेष गरी द स्मार्ट मनी कन्सेप्ट सुरु हुँदैछ अबको क्लासेसहरू। यदि हजुरहरू मसँग टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने द स्मार्ट मनी कन्सेप्ट गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम छ। आवरली टाइम फ्रेममा मार्केट डाउन ट्रेन्डै छ। लोवर लोको मार्केट छ। यो लो भन्दा यो लो तल, अर्को लो तलतिर बन्न सक्ने पोसिबिलिटी छ। तर आजको दिनमा मार्केट केही तल आए पनि अगाडिको लो भन्दा तलतिर चाहिँ क्लोज गर्न सकेको छैन। तल आउने बित्तिकै लगतै मार्केट चाहिँ केही माथितिर गएको छ। यसले चाहिँ मार्केट केही माथितिर जान सक्छ भन्ने इन्डिकेट गर्छ। जुन अन्तिममा बनेको क्यान्डल छ यसमा चाहिँ राम्रो डिमान्ड क्रिएट भएको देख्न सकिन्छ र मार्केट यसरी माथितिर गइरहेको देखिन्छ। आगामी दिनमा मार्केट यसरी यहाँबाट केही माथितिर लाग्छ भने मार्केट चाहिँ
मार्केटको लागि टार्गेट चाहिँ हामीले सेट गर्न सक्छौँ 15 मिनट्समा यदि 1873 को लेभललाई पार गर्छ भने आवरेज टाइम फ्रेम अनुसार हामीले अर्को नयाँ टार्गेट सेट गर्न सक्छौँ 1895 देखि 1916 को लेभललाई चाहिँ हामीले टेस्ट गर्न सक्छौँ यहाँबाट मार्केट माथि जाने क्रममा मार्केटको लागि चाहिँ नयाँ टार्गेट भनेको यहाँदेखिबाट माथि जाने क्रममा 1895 देखि 1915 को लेभलसम्म टार्गेट हुन सक्छ त्यसपछि फेरि बजार चाहिँ यो लोको दाँचोमा यतापट्टि अर्को नयाँ लो चाहिँ फर्मेसन गर्न जान सक्छ भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ त्यसैले जबसम्म 1915 पार हुँदैन तबसम्म मार्केट माथितिर गएको मुभ पुल ब्याक मुभ नि अहिले आवरेज टाइम र ओभरअल साइड छ मार्केटले एउटा लो क्रिएट गरेपछि के माथि गएको थियो फेरि तल आएर चाहिँ यो लो भन्दा तलतिर जान सकेन फेरि यहाँबाट चाहिँ मार्केट के माथितिर चाहिँ जाने प्रयास गरिरहेको छ यो माथि जाने क्रम कन्टिन्यू रह्यो भने मार्केटको लागि चाहिँ इमिडिएट टार्गेट भनेको चाहिँ यो लेभल हुनुहुन्छ 1895 देखि 1915 को लेभल यदि मार्केटले यो 1915 को लेभललाई पार गर्छ नि यहाँबाट माथि जाने क्रममा यो लेभललाई चाहिँ पार गर्छ भने त्यसपछि मार्केट आवरेज टाइम फ्रेममा बुलिस रहनेछ र करेक्सनमा यदि हामीले बाई गर्छौँ भने मार्केट चाहिँ यसरी माथि माथि नयाँ टार्गेट सेट गर्दै अगाडि बढ्न सक्ने नयाँ नयाँ टार्गेटहरू माथि मार्केट चाहिँ आवरेज टाइम फ्रेममा बुलिस हुनेछ र मार्केट चाहिँ धेरै माथि जान सक्ने अपेक्षा गर्न सकिन्छ अहिले तत्कालको लागि चाहिँ मार्केट माथि गए पनि मार्केटको लागि म्याक्सिमम टार्गेट भनेको 1915 रहनेछ यो कुरा हामी बुझ्न सक्छौँ आवरेज टाइम फ्रेममा क्यान्डल्सहरू हेर्दा अन्तिम क्यान्डलबाट हेर्दैछन् एकदम राम्रो ट्रेन्डका साथ मार्केट माथितिर जान खोजेको देखिएको छ गइरहेको मुभ भनेको फेरि पनि एउटा चाहिँ जबसम्म 1915 पार गर्दैन तबसम्म चाहिँ माइनर मुभ नै हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ डेली टाइम फ्रेममा आज सुरुवाती चरण बजार तल घटेर तल आए पनि लगतै मार्केट चाहिँ केही माथितिर गएको छ कम्प्लिटली हिजोको क्यान्डलले इन्कल्प नगरे पनि एउटा राम्रो बुलिस क्यान्डल बनेको छ आजको क्यान्डलले चाहिँ मार्केट केही माथितिर अगाडिको लो भन्दा पनि केही तल झरे पनि तलतिर टिक्न सकेन हिजोको क्यान्डल भन्दा पनि माथि तल गए पनि फेरि माथि नै फर्केको छ सो आजको क्यान्डलले चाहिँ मार्केट केही माथितिर जान सक्ने इन्डिकेट गर्छ र माथि जाने क्रममा हामीले हेर्न सक्छौँ पहिलो टार्गेट भनेको 1873 नै हुन आउँछ 1873 पार गरिसकेपछि डेली टाइम फ्रेममा पनि 1895 देखि 1915 नै हुन आउँछ यो लेभललाई पार नगरेसम्म चाहिँ अहिले माथि गइरहेको मुभ चाहिँ यदि 1873 लाई पार गर्छ भने मार्केटको लागि पहिलो टार्गेट भनेको 1895 देखि 1915 यो लेभलबाट चाहिँ मार्केट फेरि तलतिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ अहिलेसम्म मार्केटको लागि यहाँदेखिबाट घटेर आइरहँदाखेरि कुनै पनि लो पोइन्ट चाहिँ कन्फर्म भएको छैन यदि मार्केटले 1873 लाई पार गरेर माथि गयो भने बल्ल मार्केटको लागि चाहिँ एउटा लो कन्फर्म हुनेछ र मार्केट केही पुलब्याकको लागि माथितिर जान सक्छ भने यो अहिले जति पनि माथितिर पुलब्याक गरेको छ यो सबै माइनर पुलब्याक हो एउटा ठुलो पुलब्याक जानको लागि चाहिँ 1873 चाहिँ पार गर्न पर्ने हुन्छ 1873 लाई पार गरे भने मार्केटलाई पहिलो टार्गेट भनेको चाहिँ 1895 देखि 1915 रहनेछ 1915 पार गरेपछि चाहिँ मार्केटलाई एकैचोटि मार्केट धेरै माथि जान सक्ने पोसिबल रहन सक्छ मार्केट यदि यो लेभललाई पार गर्दै यहाँबाट माथितिर लाग्छ भने चाहिँ यदि मार्केटले यहाँबाट माथि जाने क्रममा यदि 1915 लाई पार गर्छ मार्केट चाहिँ पुनः 2150 देखि फेरि पनि 2200 मार्केट पुग्न सक्ने स्थिति बन्न सक्छ र त्यसपश्चात जति माथि गए पनि टेक्निकली हामीले एनालाइसिस गर्नुपर्दा चाहिँ पछि फेरि मार्केट चाहिँ यो हिसाबले माथि फेरि तलतिर आउन सक्ने पोसिबिलिटी चाहिँ नकाट्न मिल्दैन तर अहिले तत्कालको लागि पछिको कुरा पछि गरौँला अहिले तत्कालको लागि चाहिँ 1915 कट्यो भने चाहिँ मार्केट 2150 देखि फेरि पनि 2200 चाहिँ पुग्न सक्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ त्यसैले 1915 चाहिँ एकदम स्ट्रङ सप्लाई जोन 1900 देखि 1915 एकदम अत्याधिक ठुलो स्ट्रङ सप्लाई जोन हो त्यसैले यो लेभललाई पार गर्छ गर्दैन त्यो महत्त्वपूर्ण तरिकाले हेर्न जरुरी छ अब कन्क्लुजन तर्फ जाउँ 5 मिनट्स टाइम फ्रेममा मार्केट एउटा लो क्रिएट गरिसकेपछि माथितिर गइरहेको छ माथि नै बढिरहेको क्रम देखिन्छ त्यसैले 50 मिनट्स टाइम फ्रेममा मार्केटले एउटा लो क्रिएट गर्यो एउटा लोअर लो यो लोको दाँचो लोअर लो क्रिएट गरेर पुलब्याकको लागि माथितिर गइरहेको छ भनेर हेर्न सकिन्छ जबसम्म 1873 पार गर्दैन तबसम्म पुलब्याक मुभ नै रहनेछ 1873 पार गरेपछि नयाँ टार्गेट सेट गर्न सकिन्छ आवली टाइम फ्रेममा मार्केट यसरी तलको मार्केट अगाडि लो भन्दा तल झरे पनि तलतिर टिक्न सकेन मार्केट लगतै माथितिर गएको छ माथि बढ्दो क्रममै देखिन्छ बढिरहेकै देखिएको छ माथि जान सक्ने पोसिबिलिटी देखिन्छ माथि जाने क्रममा मार्केटको लागि चाहिँ सप्लाई जोन भनेको चाहिँ एकैचोटि 1915 देखिबाट 1900 सम्म रहेको छ मार्केट यो लेभललाई पार गरिसकेपछि नयाँ टार्गेट यो लेभललाई पार गर्दैन फेरि तल आउँछ भने चाहिँ यो लेभल दाँजोमा नयाँ लो तलतिर जान सक्छ र डेली टाइम फ्रेममा आज एउटा राम्रो बुलिस क्यान्डल बनेछ आजको क्यान्डल चाहिँ के मार्केट माथितिर जान सक्ने इन्डिकेट गर्छ र मार्केटमा यसरी मार्केट पटक पटक 1800 मा चाहिँ सपोर्ट लिएको थियो अहिले पनि दुईचोटि 1817 र 1816 मा सपोर्ट लिँदै मार्केट के माथितिर जाने प्रयास गरेको छ यो एउटा सकारात्मक कुरा तर मार्केट फेरि अब माथि जाने क्रममा केही तल आउँछ भने मार्केटको लागि अहिले चाहिँ साइडवेज खेल्नको लागि मार्केट के यही लेभलबाट माथि गएको हुन सक्ने आकलन गर्न सकिन्छ नेक्स्ट ट्रेन्डमा
मार्केट केही माथिबाट तल आउने क्रममा सप्लाई जोन ट्याप भइसकेपछि अब नेक्स्ट आइटममा मार्केटले यो लेभललाई ब्रेक पनि गर्न सक्छ। त्यो हिसाबले आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू सेटअप गर्न चाहिँ राम्रो हुनसक्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी परेको छ, भिडियोले हजुरलाई केही सहयोग पुऱ्याइरहेको छ, भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेरिदिनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।